Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. यो देशको सर्वोच्च अदालत सतहमा पुगेर विवादास्पद बनेको छ. सर्वोच्च अदालत मात्र होइन, मन्त्रालय बाँडफाँडबाट जुन सन्देश आम मानिसमा पुग्यो यसले के पुष्टि गर्यो भने सत्ता गठबन्धनका दलहरू के सम्झन्छन् भने यो देशमा जे गरे पनि हुन्छ, जनता केही बोल्दैनन्, नैतिक रूपमा जति पतित भए पनि फरक पर्दैन, मन लागेको मान्छेलाई टपक्क टिपेर ल्याएर मन्त्री बनाइदिएपछि केही फरक पर्दैन भन्ने आँट सरकार सम्बद्ध दलहरूलाई कसरी आयो? के भइरहेको छ यो देशमा? ठेकेदार, तस्कर, सुकुल गुण्डाहरूले यो देश चलाउने दिन आउन लागेको हो. प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन मिलाउन जसलाई मन्त्री बनाएर फालिदिए उसैलाई मन्त्री मानेर हस हजुर भनेर थाप्ने भिखारी हौँ हामी. हाम्रो, मेरो, तपाईँको भविष्य अब किसान श्रेष्ठहरूले लेख्छन्, जो नैतिक रूपमा हदभन्दा बढी विचलित छन्. मन्त्री बन्न सांसद अपहरण काण्डको एक मतियारको आरोप लागेका उनी हिजोसम्म ओलीलाई देउता मान्थे, आज ओलीलाई गाली गर्ने भएका छन्. उनले ओलीलाई छोडेका कारण पदबाहेक केही होइन भन्ने कुरा प्रमाणित त्यसरी गर्न पर्दैन जसरी 2 र 2 जोड्दा 4 हुन्छ भन्ने कुरा प्रमाणित गर्न पर्दैन. इन्टरनेसनल फोरममा उहाँ मेरो श्रम मन्त्री भनेर देखाउनु लाज हुन्न हामीलाई? अर्का त्यस्तै छन् फेरि, 7 नम्बर गियरमा सरकारले गाडी गुड्छ भन्थे. एकपटक फेरि हेर्नुहोस् त यो सरकारको गियर 7 नम्बरमा जान्छ, सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ होला. विदेशमा भए सर्कसमा राख्छन्, यहाँ सरकारमा राखेका छन्. यिनले पनि मन्त्री पद खान फ्लोर क्रस गरेका हुन् भन्ने कुरा बुझ्न 1 मिनेट पनि पर्खनु पर्दैन. जुन मन्त्रालयमा पनि फिट हुने उनको योग्यता क्षमता के, यी दुवै मात्र मन्त्री खान पार्टी फोड्नेहरू हुन्. विधि र पद्धति भनेर कुर्लने माधव नेपालजीलाई प्रश्न सोध्न सक्ने उहाँका कार्यकर्ताहरू जिउँदै त छन्. यतिका लागि त्यत्रो पार्टी फुटाएको हो माधव नेपालजी. भर्खरै जन्मिएको तपाईँको भुरो पार्टीमा मन्त्री हुन लायक मानिसहरू यिनै हुन्. गलत कुरालाई गलत भन्छु भन्ने रामकुमारी झाँक्रीजी माधव नेपालजीले गर्नुभएको यो गलत निर्णयका विरुद्ध बोल्नु पर्दैन कि? मन्त्री पदको स्वादमा रमाउन पाए पुग्यो तपाईँलाई. नयाँ दलको रूपमा भर्खरै उम्रिँदा त यस्तो मनपरी छ माधव नेपालजीको. भोलि ठुलो पार्टी भयो भने नाङ्गै नाच्छन्. हो, मलाई थाहा छ यसरी व्यक्ति किटेर तथा नाम टिप्पणी गर्नु सम्पादकीय स्वतन्त्रताको दुरुपयोग हो. तर जब राजनीतिज्ञहरू हदभन्दा तल ओर्लिएर जनताले के सोच्लान् भन्ने लोक लाज राख्दैनन्, त्यस्तो नेतृत्वलाई तिनकै औकातमा झरेर भए पनि पुग्ने गरी बोल्दा यो स्ट्यान्डर्ड हेर्न पर्दैन. तिनका हरकत अनुसारको भाषा प्रयोग गर्दा आफ्नो लेभल गिरेको मान्नु पर्दैन. यसरी भन्दा त नछुने गैँडाको छाला जस्ता नेतालाई घुमाउरो शब्दावलीमा आफूले मात्र बुझ्ने गरी आलोचना गर्नुपर्ने गरी बौद्धिकता र आदर्शको दास बन्नु छैन. माधव नेपाललाई मन पर्दैमा यो देशले इमान नैतिकता नभएकाहरूलाई स्वीकार गर्नुपर्छ भन्ने केही छैन. केही लम्पट कार्यकर्तालाई 2 पेग दारू र ठेक्का पट्टाको आश होला.
तिनले बोल्न नसकेको कुरा आम मान्छेले कोठा चोटा भट्टी गल्लीमा जसरी बोल्दछन् र भन्दछन् हामी त्यसरी नै भन्ने हो, दायाँ बायाँ कुरै छैन। अनि सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँले सर्वोच्च अदालत जस्तो गरिमामय संस्थाको सर्वोच्चतालाई धुलिसात गरेपछि हामीले तपाईँको मर्यादा राखिरहनु परेन र तपाईँको मर्यादा नराख्नु भनेको न्यायको सर्वोच्चताको मर्यादा नराख्नु पनि होइन। त्यत्रो सर्वोच्च पदमा बसिसकेपछि त्यो पदको गरिमा कायम गर्न सक्नुपर्छ। जुन देशमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि सजिलै चोर औँला र अन्य औँलाहरू उठाउन सकिन्छ, त्यो देशमा न्यायले स्वतः आत्महत्या गर्छ। न्याय मरेको समाज मान्छे बस्न लायक समाज बन्दैन श्रीमान। केही नामहरू भन्छु श्रीमान जसले तपाईँलाई भागभण्डामा सहभागी भएको भन्न मिल्ने आधार दिन्छन्। लिस्ट लामो छ। जेठान गजेन्द्र हमाल 3 दिने मन्त्री, सालो सुरेन्द्र हमार लुम्बिनी प्रदेशका मन्त्री, राष्ट्रिय मानवाधिकार आयोगमा पूर्व न्यायाधीश तब बहादुर मगर र आफ्नै ल फर्मका पूर्व साझेदार मनोज दवाडी, अनि क्रमशः न्यायाधीश किशोर सिलवाललाई अख्तियार, रामप्रसाद भण्डारी र सगुन शमशेर राणालाई निर्वाचन आयोग। के यी सबै संयोग मात्र हुन सक्छन्? राजनीतिक तहका हरेक विवाद अदालतमा विचाराधीन रहेका बेला प्रधान न्यायाधीशले सत्तासँग मिलेर पदहरूमा हिस्सेदारी खोज्दा न्यायिक निष्ठा र निर्णयमा समेत प्रश्न उठाउने ठाउँ प्रशस्त छन्। कोही भन्दैछन् बरु तपाईँका जेठानले नैतिकता देखाएर राजीनामा दिए रे। भागभण्डाको मतियार बनेर सांसद पनि नभएको मान्छेले न्यायालयको गरिमालाई धुलो पिठो पारिसकेपछि दिएको राजीनामाले उनको नैतिकताको त बिउ पनि बच्दैन। अरूमाथि उठेका नैतिक प्रश्न पचाउन सकिन्छ, तर प्रधान न्यायाधीशमाथि उठेका नैतिक प्रश्न पचाउने हाजमोला बनेको छैन। कुनै पनि देशको अन्तिम आशा भनेको न्यायालय हो। यसको गरिमा बजारको कुनै बिकाऊ माल होइन। अनि यो देशले शेरबहादुर देउवालाई जिन्दगीभरि जे मन लाग्यो त्यही गर्ने अधिकार दिन्छ। प्रधानमन्त्रीज्यू, तपाईँ कहिल्यै नसुध्रिने हो भने तपाईँले उद्घाटन गर्नुभएको यो टेलिभिजन स्टेसन हामी सुन पानी छर्केर चोख्याउँछौँ। कस्ता कस्ता मन्त्री फालिदिएको हामीलाई। भोलि राम्रो काम गरेछन् भने माफी मागेर दिल खोलेर तारिफ गरौँला। तर आज देशका केही मन्त्रीहरूको अनुहार देख्दा मरौँ जस्तो लागेर आउँछ। दिक्क लागेर मरियो र माथि पुगियो भने यमराजलाई दिने जवाफ पनि रेडी पारिसकेको छु मैले त। तिमी किन मर्यौ भन त भनेर यमराजले सोधे भने मेरो जवाफ हुन्छ, हे यमराज, जिन्दगी ठिकठाक चल्दै थियो, खुरु टेलिभिजनमा आफ्नो कार्यक्रम चलाउँदै थिएँ। एक दिन फ्याट लाएर किसान श्रेष्ठ प्रेम आले जेठान हमाल मन्त्री भए र त्यति कारणले म मरेँ भन्यो भने दया गरेर यमराजले सारा पाप क्षमा गरिवरी स्वर्गमा बास दिन्छन्। के आपत आइलाग्यो प्रभु? भोलिका दिनमा यी मन्त्रीहरू होनहार र खुङ्खार भएर निस्किएछन् भने म कान समातेर 100 पटक उठबस गर्न तयार छु। मलाई गलत प्रमाणित गरी कान समातेर उठबस गराउन सक्नुहोस्। नवनियुक्त मन्त्रीज्यूहरूलाई मेरो शुभकामना छ। रिस उठे पनि इख लिएर काम गर्नुहोला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। नयाँ विषयवस्तु र उठाइएका विषयवस्तुहरूको फलोअप लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ ग्यालेक्सी 4K मा। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कार्यक्रममा प्रस्तुत गर्ने विषयवस्तुबारे यहाँलाई जानकारी गराउन गइरहेका छौँ। आज हामीले कार्यक्रममा यी विषयहरू समावेश गरेका छौँ। जिउँदो मान्छेलाई मृत्यु भएको बनाई सबै कागज किर्ते गरेर घर जग्गा नै बिक्री गरिदिने गिरोहको खास खुलासा आजको कार्यक्रममा गर्न गइरहेका छौँ। त्यस्तै आजकै कार्यक्रममा स्वास्थ्य बिमा गरेका नागरिकले अस्पतालमा भोग्ने दुर्व्यवहारदेखि निशुल्क पाउनुपर्ने औषधि अस्पतालका फार्मेसीमा कहिल्यै नपाउने अत्यन्तै महत्त्वपूर्ण विषय आजको कार्यक्रममा समावेश गरेका छौँ। आजकै कार्यक्रममा मानिसको मृत्यु भएको वर्षौँसम्म पनि मृत्यु दर्ता नगरी जनप्रतिनिधि र कर्मचारीकै मिलेमतोमा जुम्लामा सामाजिक सुरक्षा भत्तामा भएको अनियमितता देखाउँदैछौँ र आजको कार्यक्रममा सोमालियामा पानी जहाज सुरक्षामा गएको नेपालीको परिवारमा परेको वज्रपातका विषयमा पनि आजको कार्यक्रममा हामी कुरा उठाउँदैछौँ। कार्यक्रमको विषयवस्तुलाई सुरुवात गर्न चाहन्छु। तपाईँ जिउँदो हुँदा नै तपाईँ मरेको खबर सार्वजनिक भयो, तपाईँ मरेको खबर मात्रै होइन तपाईँको मृत्यु दर्ता नै भयो भन्ने सुन्नुभयो भने तपाईँ के सोच्नुहुन्छ? सायद आफूलाई चिमोट्नुहुन्छ होला तपाईँ, होइन?
अझ तपाईँको मृत्यु भएको भन्दै मृत्यु दर्ता गराएर तपाईँकै सम्पत्ति खरिद बिक्री हुँदै गरेको तपाईँले आफैले भेटाउनु भयो भने के गर्नुहुन्छ? यो अवस्था भोगिरहेका छन् धनुषाका जलाल अहमद। उनी लामो समयदेखि पेसा व्यवसायका कारण भारतमा थिए। जनकपुर धाम उपमहानगरपालिका 1 मा उनको घर जग्गा छ। बेला बखत आउने जाने गर्ने उनी पछिल्लो पटक घर आउँदा भने आफ्नो घर जग्गा अर्कैले नाप जाँच गर्दै गरेको आफैले देखेर बुझ्दै जाँदा धनुषाकै एउटा गिरोहले उनको घर जग्गा 6 करोडमा बिक्री गर्दै रहेछ। अझ उनी जलाल अहमदको मृत्यु भइसकेको मृत्यु दर्ता बनाई लाल पूर्जादेखि मालपोतको श्रेष्ठतासम्मकै फोटो फेरेका रहेछन्। प्रदेश 2 ब्युरोले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यहाँ लेखिए जस्तै यो जग्गा बिक्रीमा छैन र यसका मालिक जलाल अहमद नै हुन्। तर यो जग्गा झन्डै 6 करोडमा बिक्री हुनबाट बल्ल बल्ल बचेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 1 मा अवस्थित यो जग्गा सोही ठाउँका जलाल अहमदको हो। उनी व्यवसायको सिलसिलामा लामो समयदेखि भारतको कानपुरमा बस्दै आएका छन्। विजयादशमीको अवसरमा घर आउँदा उनको जग्गा हेर्नका लागि मानिसहरू आएको देखे। आफ्नो जग्गामा अन्य मानिसहरूले नापजाँच गर्न लागेको देखेपछि उनले सोधपुछ गर्न थाले। उनीहरूसँग बुझ्दा उक्त जग्गा बिक्रीमा रहेको र बेच्ने मानिस होटल सीता शरणमा बसेको जानकारी पाए। त्यसपछि उनी सो घरमा भाडामा बसेको बहानामा उनीहरूलाई भेट्न होटलमै पुगे। त्यसपछि उनलाई थाहा भयो उनको जग्गाको मूल्य 6 करोड तोकिएको रहेछ र यो जग्गा बिक्री हुँदै रहेछ। तो कहे कि जमीन बिक्री में रख ले छी। हाँ बिक्री में कते दाम हम रख ले छी? 6 करोड़ 3 कट्ठा के। ठीक है, दाम तो ठीक है अपने के। कते एडवांस दिए पड़ते, कते दिन में रजिस्ट्री होती, तो कमती में 50 लाख रुपया एडवांस दिए पड़ती अपने सबके। 1 महीना में रजिस्ट्री कराए पड़ती, उससे बेसी समय नहीं बैठती अपने को। ठीक छी, तो तन प्रमाण में दिखाओ जमीन के की प्रमाण है की है, केकर नाम में है की है। तो हमारा प्रमाण दिखल के एकटा लाल पुर्जा दिखल के, ओकरा बाद कुछ इंडिया के प्रमाण दिखल के, आधार कार्ड में नाम लिखल चली लाल मोहम्मद लारी सन ऑफ जलाल अहमद। ओकरा बाद एक मृत्यु दर्ता प्रमाण पर दिखल के हमारा में लिखल चली जलाल अहमद मरहुम मृत्यु भएको छ जो आदमी। त्यति मात्र होइन, उनीहरूले उनकै नामको नक्कली मृत्यु दर्ता समेत बनाएका रहेछन्। साथै नक्कली लाल पूर्जा समेत बनाएका रहेछन्। अपने के बाबू को नाम जलाल अहमद। तो बाबू कहाँ है? तो बाबू मृत्यु भ गए 18 बरस पहले मृत्यु भ गए। ओकर मृत्यु प्रमाण पत्र दिखल के हमरा। तो हम कहे ठीक है, तो अपने के तो बयाना होना करे पड़ती है अपने के। तो कहले कि हाँ मैं बयाना करूँ। और ओकरा बाद जमीन, तो हम जमीन कते दिन में लिखा भी अपने के? तो लाल पुर्जा, तो हमरा लाल पुर्जा दिखल के, तो लाल पुर्जा में वही व्यक्ति के, वही जो आदमी से हमरा बात करी चली वही के फोटो टासल चली ओहिमे लाल पुर्जा में। यो सबै थाहा पाएपछि अहमदले प्रहरीलाई खबर गरेका थिए। नक्कली जग्गा धनी खडा गरी अर्कैको जग्गा किनबेचमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 3 जना भाग्न सफल भएका छन्। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 19 बस्ने गंगा प्रसाद गामी, भारतको मोतिहारी बलबाङ्गाका कल्याणवीर गौतम र भारतकै उत्तर प्रदेश सिद्धार्थ बडेनी बस्ने राजेन्द्र मौर्य रहेका छन्। जो यो जग्गाको वास्तविक धनी जलाल अहमद भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ इन्डियामा मृत घोषणा गरिएको एउटा चाहिँ मृत्यु दर्ताको प्रमाणपत्र समेत बनाइएको र उहाँको वास्तविक लाल पूर्जामा अन्य व्यक्तिको फोटो समेत टाँच गरी नक्कली लाल पूर्जा समेत बनाइसकेको अवस्थामा उहाँले देखिसकेपछि प्रहरीलाई खबर गर्नुभयो। उनीहरूलाई जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 0 माइल स्थित सीता शरण होटलबाट पक्राउ गरिएको हो। उनीहरूलाई कृत्य तथा संगठित अपराध सम्बन्धमा मुद्दा चलाइएको छ। दर्शक महानुभावहरू,
यस विषयमा धनुषास्थित मालपोत कार्यालय प्रमुखसँग कुराकानी गर्ने मन थियो, तर यस विषयमा थप रिपोर्टिङ गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसकारणले उहाँसँग कुराकानीलाई हामी थाती राख्छौँ र तपाईँहरू पनि सतर्क रहनुहोला। तपाईँ यहाँ नभएका मौका पारेर तपाईँको सम्पत्ति हडप्ने गिरोहहरू धेरै छन्। तपाईँलाई सतर्क गराउनको निमित्त यो रिपोर्ट पर्याप्त हुनुपर्दछ। यस्ता यस्ता गिरोहहरू सक्रिय छन् जसले जिउँदो मानिसलाई मृत्यु भएको भनी कागज बनाएर, नक्कली कागजात बनाएर तपाईँको घरखेत लग्न सक्छन्। तपाईलाई होशियार बनाउनको निमित्त र फलोअप गर्नको निमित्त हामीले यो रिपोर्टलाई प्रस्तुत गरेका हौँ। अब टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ, उहाँसँग कुराकानी अगाडि बढाउँछु र अन्य विभिन्न विषय छन् आजको कार्यक्रममा। कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ, पुरै कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। टेलिफोन लाइनमा को आउनुभएको छ स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार रवि सर, मुस्ताङदेखि दुर्गा बिको बोलेको छ। दुर्गाजी मुस्ताङबाट? हजुर हजुर दुर्गाजी के का लागि हामीलाई सम्झिनु भयो, बताउनुहोस् न। हजुर म यो लेते मुस्ताङको लेते भन्ने ठाउँमा मैले घर बनाउन सुरुवात गरेको करिब 5 महिना 6 महिना भयो सर। हजुर। तर त्यो घरमा चाहिँ गाउँदेखि 300 मिटर जति टाढा पानी र बत्ती ल्याउनु पर्ने, तर एकजना व्यक्तिको जग्गा वरिपरि भएको हुनाले उहाँले चाहिँ पानी र बत्ती बन्दै गरिदिनु भयो। हजुर। अनि ठिकै छ, उहाँको जग्गा वरिपरि भए पनि म सडकबाट नालीबाट सडकको यो कोर्ला सडकको नालीबाट पानी ल्याउँछु भनेर मैले प्रयास गरेँ। यो त्यो पनि रोकिदिनु भयो। यो जग्गा बाटो पनि मेरो हो, नाली पनि मेरो हो भनेर भन्नुभयो। हजुर। अनि यस्तो आधारभूत आवश्यकता पानी र बत्ती जस्तो चिज अब यो मिलाइदिनु पर्यो भनेर म यो गाउँ मुखिया हुँदै वार्ड हुँदै गाउँपालिका हुँदै सिडिओ कार्यालयसम्म पुगेँ। अब कतैबाट केही नभएपछि मुद्दाको लागि अब अदालतसम्म पनि पुगेँ। अदालतमा पनि खर्चिलो हुने भएको हिसाबले त्यो मलाई निकै गाह्रो समस्या पर्यो। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूको सम्पर्कमा आएको छ। अनि त्यो त तपाईँको अधिकार हो नि, होइन? नक्सा पास गर्दाखेरि ती सबै चिजहरू खुलेको हुनुपर्ने हो, खुलाउनु पनि भयो होला। कसरी पानी बिजुली ल्याइन्छ भन्ने कुरा स्पष्ट थियो होला नि, त्यस्तो केही थिएन र तपाईँकोमा? तपाईँको योजना अब नक्सा त अब अहिले नक्सा त अब त्यो गरेको छैन, तर अब पानी र बत्ती जस्तो चिज उहाँको सडकको दायाँ बायाँ एउटा इन्द्रजित गौतम भएको चाहिँ जग्गा छ। उहाँले आफ्नो जग्गाबाट भोगचलन गरेर पानी र बत्तीको लाइन नदिनु भए पनि मैले सडकबाट ल्याउन पाउनु पर्ने हो। तर त्यो पनि उहाँले सडक पनि मेरो हो, बत्ती के अरे नाली पनि मेरो हो। मलाई सडक चाहिँ नक्सामा छ? हजुर सडक त नक्सामा छ सर। के अरे कोरला सडक यो के अरे राष्ट्रिय गौरव योजनाको कोरला सडकले चाहिँ ग्राभेल गरिसकेको छ सर। तर ग्राभेल गरिसके पनि त्यो सडकमा मेरो पनि जग्गा, त्यो सडकमा पनि मेरो जग्गा छ। अनि सडकले चाहिँ मलाई किताकाट गरेको पनि छैन, सरकारले मुआवजा दिएको पनि छैन, मैले तिरेर रहेको छु। त्यो सबै मेरो अधिकार हुन्छ, म दिन्न भनेर भन्नुहुन्छ। अब यो विषयलाई लिएर म सिडिओ कार्यालयमा पनि पुगे, सम्बन्धित निकायहरू सबै धाइसके सर। तर पनि अब 5-6 महिना भइसक्यो, मेरो माटोको हिलोको गाह्रो भत्किने अवस्थामा, जीर्ण अवस्थामा पुगिसक्यो। एकैछिन तपाईँको हाम्रा साथीहरूले तपाईँका गाउँपालिका अध्यक्षलाई चाहिँ प्रत्यक्ष सम्पर्क गर्नुभएछ है? तपाईँको फोन आउने बित्तिकै पुण्य प्रसाद बुद्धि प्रसाद शेरचन, मलाई यहाँ खबर आउँदैछ, म सुन्दैछु यहाँ। बुद्धि प्रसाद शेरचनजी टेलिफोन लाइनमा हुनुहुन्छ। बुद्धि सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। भर्खरै गुनासो गर्नुभयो तपाईँको गाउँपालिकाबाट कि घर बनाउँदाखेरि पानी र बिजुलीको लागि लाइन लग्न पाइन भनेर भन्नुभएको छ। यो गुनासोलाई यस्तो तपाईँ कहाँ पनि उहाँ आउनुभएको रहेछ, त्यहाँबाट पनि तपाईँको सुनवाई नभएर सिडिओ हुँदै अदालत पुग्नु भएको रहेछ। यो विषयवस्तुबारे तपाईँ जानकार हुनुहुन्छ जस्तो लाग्यो मलाई, बताउनुहोस् न सर के भएको रहेछ? यस विषयमा के छ भने अहिले बाटो बन्दैछ। हजुर। बिजुलीको लाइनको पनि के अरे लाइन पनि त्यो विस्तार गर्नुपर्ने बाध्यता पनि छ। सबै चिज एकचोटि त हुँदैन नि, सबै चिज व्यवस्था हुँदैछ होइन? त्यो त अब विस्तार बाटोको चिज हुने अवस्था छ। अब त्यहाँ काम गर्दैछन्, सबै चिज गर्दैछन्। यसो गर्नुहोस्, यसो गरौँ विगतजी एकचोटि तपाईँ प्रश्न सोध्नुहोस् न। गाउँपालिका अध्यक्षज्यूले तपाईँ प्रश्न सोध्नुहोस्, तपाईँको जिज्ञासा के हो एकपल्ट सोध्नुहोस् न। उसँग चाहिँ बसेर उसकै त्यो जुन नदिनेवाला व्यक्ति थियो त्यो व्यक्तिसँग बसेर कुराकानी भए, सबैजनासँग भए, सिडिओ साहबसँग नि भए, हरेकसँग भएको छ। उसले नपाउने होइन, पाउँछ, अधिकार छ, पाउँछ। तर हाम्रो बाटो विस्तार हुँदैछ, त्यसलाई मिलाएर कार्यान्वयन गराएर जाने। अनि तिमीले माग्नुपर्ने पोलहरूको लाइनहरू पनि माग्नुपर्छ, विद्युत प्राथमिकरणमा जाऊ, पोल पनि माग, सबै चिज गरेर एकैचोटि विस्तार गर्ने। खानेपानी हामीले त्यहाँ एउटा चाहिँ बस्ने ऊ चाहिँ गराएको छौँ, त्यहाँबाट अहिले चाहिँ अस्थायी रूपमा पानी चलाएर काम गर।
भनेर हामीले भनेका थियौँ। हजुर। उसले त्यो नभइकन अब हो यस्तो चाहिँ गर्ने किसिमको भएपछि राम्रो हुन्छ भनेर भन्न सक्ने अवस्था मलाई हजुर। अब त यो उहाँको जवाफ अध्यक्षज्यूको जवाफबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? उहाँले भन्नुभएको रहेछ तपाईँलाई, तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन रवि सर, मैले चाहिँ अब त्यो सब व्यवस्थाहरू पोलहरू त अब त्यो कानुन बमोजिम त्यो समय लाग्ने कुरा भयो। हाललाई चाहिँ मैले अब त्यो कोरला सडक र नाली भन्ने चिज त अब व्यक्तिको जग्गा भए पनि सरकारले अधिकरण गरेर अब ग्राभेल गरिसके पनि त्यो त कसैको अधिकारभित्र हुने कुरा होइन, त्यो त सार्वजनिक सम्पत्ति चिज हो। पानी र बत्ती जस्तो चिज पनि त्यो एउटा नालीमा एउटा हाल्न पनि अवरोध भएको कारणले गर्दाखेरि यो कुनै पहल भएन र यो टाइम लाग्ने प्रक्रियामा जाए भन्ने कुरा त अब वर्ष लाग्ला, 6 महिना लाग्ला, 2-3 महिना लाग्यो पनि मेरो लागि त समस्याको विषय हो नि। अहिले तुरुन्तका लागि टेम्पोररी भए पनि अध्यक्षज्यू त्यो व्यवस्था त हुनु पर्ला नि, मान्छेको अत्यन्त आवश्यक आधारभूत आवश्यकता हो। टेम्पोररी केही गर्न सकिँदैन र यो चाहिँ सहर बजारको जस्तो कुरा होइन, गाउँघरको कुरामा गर्दाखेरि काम कार्य गर्न जनताको सबैको चाहिँ मर्म बुझेर कुरा गर्नुपर्ने बाध्यता छ हामीलाई पनि। ठिक छ, तर मान्छेले पानी त बिजुली त पाउनु पर्यो नि, सबैको पानी खान पाउने छ, नजिकै छ, त्यहाँबाट पाइप लगेर जाऊ, अहिले अस्थायी चलाऊ, पछि यो सबै विस्तार गर्छ। अब भनौँ न उसको त्यहाँ चाहिँ पानी लाने बाटो एउटा लगिरहेको छ, हामी एउटा भनौँ विश्राम स्थल जस्तो ठाउँ बनाएको छ, त्यहाँ पानी लगेको छ, त्यसबाट लगेर नजिकै त्यस्तै 50, 60, 70, 80 मिटर जति के छ तपाईँहरू बसेर थप जे जस्तो यसको विवाद रहेछ यसलाई सुल्झाउने कोसिस गर्नुहोस् न। हामीले धेरै समय अब लगभग बुझ्यौँ कुरा गरिरहेको छ। त्यसपछि उसले के भन्छ भनेपछि मेरो लाल बुट्टाभित्रको जग्गाभित्र ए बाबा तिम्रो पछि तिम्रो कटौती हुन्छ, तिम्रो मात्रै होइन सारा कतिजनाको जग्गा गएको छ, त्यो सबैको यो पनि हुन्छ, त्यो भन्दा फेरि घरपछि दिन मान्नु। अब यस्तो छ, अब तपाईँ जनप्रतिनिधि भइसकेपछि आम सर्वसाधारणले गुनासो गरेपछि उहाँलाई यो आधारभूत आवश्यकतामा उहाँलाई चित्त बुझाउने, उहाँलाई पानी दिने उहाँको छेउमै राखेर उहाँसँग कुराकानी गरेको समाधान भएन। मैले भन्नुपर्ने केही छैन। यहाँ मैले के गरेको छु भने जनतालाई सबै सम्पूर्ण राखेर नै कानुन गर्नुपर्छ, त्यो मात्रै होइन उहाँको त त्यो जग्गाको एरिया पनि नाप्ने किसिमको पक्षमा छ यहाँ अहिले। ठिक छ, यसलाई समाधान गर्नु होला। म जहाँसम्म लाग्छ उहाँले यसको समाधान पाउनु भएको भए अलिकति छिटो हुनुपर्ने ठाउँमा उसले आफ्नो व्यक्तिगत खर्च गरेर गर्ने भन्ने सिलसिलामा ऊ त्यो घरबेटीले त्यो अल्ठाउँबाट लगेर जा भन्ने त्यो घरबेटीको भयो। अहिले नाति हामी त्यो चाहिँ सबै विस्तार गरिदियौँ। बरु तैँले माग गर्ने कुरा चाहिँ विद्युतीय प्राधिकरणमा चाहिँ पोल दियो भनेर लेखापट्टि गरेर त्यो तैँले माग्नु नै पर्नु आज सरकारी उसबाट जाने कुरा हो। यो सामान्य विषय हुनुपर्ने हो। यसलाई योभन्दा बढी समय मैले उपलब्ध गराउन सकिनँ, तर तपाईँहरू दुईजना फेरि पनि बसेर यसको समाधानको लागि प्रयास गर्नुहोला। हामी पनि हाम्रो तर्फबाट हाम्रा ग्यालेक्सी संवाददाता मार्फत यो विषयको फलोअप गर्ने कोसिस गर्नेछौँ। म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी आशा गर्दछौँ यो विषय समाधानतर्फ लाग्नेछ। थप बुझ्नुपर्ने कुराहरूबारे बुझ्ने कोसिस पनि हामी गर्नेछौँ। अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गराउन चाहन्छु म। दर्शक महानुभावहरू, सरकारले केही वर्ष अघिदेखि सबै नागरिकलाई स्वास्थ्य सेवामा सहज पहुँच होस् भनेर स्वास्थ्य बिमा कार्यक्रम लागू गर्यो। स्वास्थ्य बिमा नियमावली अनुसार त वार्षिक 3500 रुपियाँ तिरेर 5 जनासम्मको परिवारले स्वास्थ्य बिमाले समेटेका 99 वटा प्याकेज अन्तर्गत पर्ने 100 रोगको निःशुल्क उपचार, 1097 भन्दा बढी निःशुल्क औषधि, 915 वटा साना ठुला शल्यक्रियादेखि 300 बढी परीक्षण बिमा गरेका नागरिकले तोकिएका अस्पतालहरूबाट पाउनु पर्ने हो। तर विडम्बना, स्वास्थ्य बिमा सेवा प्रदायक अस्पतालहरूमा भने यी सेवाको त के कुरा, निःशुल्क भनिएका औषधि समेत पाइँदैनन्। काठमाडौँ त्रिभुवन शिक्षण अस्पताल बिमा सेवा मार्फत उपचार गराइरहेका बिरामीका लागि खरिद गर्नुपर्ने 5 वटा औषधि मध्ये कम्तीमा पनि 2 वटा औषधि अस्पतालको फार्मेसीमा हुँदैनन्। फार्मेसीका कर्मचारीले सकिएको छ, आउँदैछ भनेको औषधि 1 महिनासम्म पनि आउँदैन। फार्मेसीमा औषधि लिन पुग्ने हरेकले सुन्ने एउटै जवाफ हुन्छ, यो औषधि छैन, बाहिरका फार्मेसीबाट लिनुहोस्। यो रिपोर्ट हेर्नुहोस्। कैलालीका नेत्रप्रसाद भण्डारीले नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा गरेका छन्। पिसाब थैलीमा समस्या भएपछि 1.5 महिनादेखि शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत उनले औषधि लिन शास्ति खेपेका छन्। स्वास्थ्य बिमाबाट निःशुल्क पाइने लेखिएको औषधि समेत छैन भन्दै बाहिर किन्न पठाउँछन्। अब औषधि भए पनि दिँदैनन्, कहिले कुनै महँगो औषधि ल्याउँदैन छैनन् भनिदिन्छन् होइन। जस्तै यहाँ हेर्नुहोस्, यो औषधि चाहिँ कति 1000 रुपियाँ बाहिर पर्छ, बिमा सुविधामा छ होइन। तर हामीले चाहिँ दिनको 2 डोज चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बाहिरबाट किनेर खुवाइरहेको छौँ। तर बिमा सुविधामा भएपछि पनि हामीले दिँदैनन् के।
छैन माथि भन्नुहोस् भन्छन् होइन। अब काउन्टरमा गएपछि उनीहरू हामीले थाहा छैन भन्छन्। माथि जाँदाखेरि पनि कैयौँचोटि माथि गइसक्यो होइन। त्यहाँको स्टोर प्रमुखलाई पनि भेट्यौँ होइन। चिकित्सकले सिफारिस गरेका औषधि मध्ये आधा औषधि मात्रै अस्पतालको फार्मेसीमा पाइन्छ, अन्य औषधि बाहिर नै खरिद गर्नुपर्छ। अब यस्तो छ के उनीहरू मुड के छ त्यसमा भर पर्छ के। जस्तै यहाँ हेर्नुहोस् न, यो पन्जा त होला नि त होइन, बिमा पन्जा त होला नि त होइन। पन्जा नै हस्पिटल नहुने होइन नि, दिएनन्। मेरो हिजोको यो लिस्ट हो, दिएनन्, मैले किनेर ल्याएँ। अनि पन्जा सामान्य सिरिन्ज पनि होइन। यो उनीहरूको मुड के छ अब फार्मेसीमा बस्ने मान्छेको त्यो अनुसार छ छैन भनिदिनु। भण्डारीले जस्तो समस्या शिक्षण अस्पतालमा बिमा मार्फत उपचार गराउन खोज्ने हरेकले भोगिरहेको समस्या हो। यो स्वास्थ्य बिमा प्रमाणीकरण गर्ने काउन्टर हो। पहिलो कुरा यहाँ बिमा गरेको कागजपत्र पुर्याएर छाप लगाउनै मुस्किल पर्छ। त्यसपछि स्वास्थ्य बिमा भएका सेवाग्राहीलाई औषधि वितरण गर्ने काउन्टरमा पुग्ने सबै जसोले कुनै न कुनै औषधि छैन बाहिर किन्नुस् भन्ने जवाफ अनिवार्य पाउँछन्, तर औषधि पाउँदैनन्। यो हेर्नुहोस्, एउटा छैन है हामीसँग हजुरको यो सिनालाको ल यो बाहिर किन्ने पन्जा पाउँछ। कसको पालो किन्छ? पन्जा सकिरहेको छैन है हामीसँग। मलम चाहिँ छैन ल, यो मलम छैन। 10 रुपियाँ दिनलाई पनि छैन, चेन्ज छैन। यो औषधि छ कि छैन? यो त आज सकिया छ कि त 99 मा जानु बन्यो भने नभए भोलि मात्रै हुन्छ। यो छ नि, यो दुखाइ कम गर्ने चाहिँ छ, यो चाहिँ छैन है। फेरि यो राखिदिउँ, यो मात्रै छ हामीसँग। यो चाहिँ कहाँ पाइन्छ त्यो? नभएको चिन लगाइदिएर चाहिँ यो चाहिँ किन्नु, यो र यो किन्नु है। बाहिर यता मेडिकलमा किन्नु। बिमा मार्फत पाइने महँगो मूल्य पर्ने औषधि त पाइँदैन नै, पन्जा समेत शिक्षण अस्पतालको फार्मेसीमा छैन। अलिक राम्रो खालको छ नि, 500-600 पर्ने। अनि त्यस्तो खालको चाहिँ बाहिर यहाँ छैन भन्नुहुन्छ, अनि बाहिर जानुपर्छ। अब अहिले लेखेको दिनदिनै बाहिर किन्नुपर्छ औषधि त धेरै, 2-3टा चाहिँ बाहिर किन्नुपर्छ। यहाँ भएको जति चाहिँ दिनुहुन्छ होइन, यहाँ छैन यो चाहिँ बाहिर लिनुपर्छ भन्नुहुन्छ। हरेकचोटि एउटा 2टा चाहिँ किन्नुपर्छ। यति मात्र होइन, बिमा गरेका बिरामी एउटा अस्पतालबाट अर्को अस्पतालमा एकपटक रिफर भइसकेपछि पनि पुनः पटक पटक रिफर माग्ने गरिएको छ। शिक्षण अस्पतालमा उपचार गराएर दोस्रो पटक फलोअपमा आउँदा समेत पुरानै अस्पतालको रिफर माग्ने गरिएको छ। म अब उताबाट मेरो उपचार त्यहाँ नभएपछि त म यहाँ आएँ नि त। यहाँ आएपछि त म त्यहाँ रिटर्न जाँदिनँ। त्यहाँ नगएपछि त मेरो यसैलाई काम गर्नुपर्ने हो नि त। अस्तिसम्म अब यही रिफरले मानिरहेको थियो होइन। अब यो बिमाले हुँदैन अरे, अब फेरि लिएर आउनु पर्यो रिफर रे। आफूले पहिला जुन हस्पिटलमा गरायो नि त्यही हस्पिटलबाट, अनि मान्छे सधैँ रिफर लिन जान्छ त, जाँदैन नि त, कामै छैन क्या। उसो त स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा गएर हेर्ने हो भने जो कोहीलाई अचम्म लाग्न सक्छ। 1097 थरीका विभिन्न औषधि निःशुल्क पाइन्छ। 43 थरीका आयुर्वेदिक औषधि मात्र होइन, माइनरदेखि सुपर मेजरसम्मका 915वटा शल्यक्रिया समेत बिमाबाट पाइन्छ। त्यसबाहेक 79वटा मेडिकल प्याकेजमा सयौं रोगको उपचार बिमाभित्र समेटिएको छ। तर विडम्बना, स्वास्थ्य बिमा गरेर शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराउन पुग्ने बिरामीले पेन किलरदेखि हातमा लगाउने ग्लोभ्स समेत बाहिर फार्मेसीबाट खरिद गर्नुपर्छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग हुनुहुन्छ त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जका प्रवक्ता रामविक्रम अधिकारी। अधिकारीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। यो मान्छेहरूको गुनासो हामीले सुन्दै आएका थियौँ, तर हामीले रिपोर्टिङ गर्ने सिलसिलामा पनि हामीले प्रत्यक्ष देख्यौँ। कयौँ मानिसहरूको विषयलाई हामीले भर्खरै रिपोर्ट मार्फत प्रसारण पनि गऱ्यौँ कि औषधिहरू निःशुल्क भनिएको औषधि पाइँदैन, बिमा मार्फत खरिद गर्नुपर्ने, बिमाको सुविधा मार्फत पाउने अधिकांश चिजहरू छैन। यतिसम्म कि पन्जा छैन, सिरिन्ज छैन, सामान्यभन्दा सामान्य औषधि छैन भन्नेको लिस्ट नै लामो छ। यसबारेमा तपाईँलाई जानकारी चाहिँ छ कि छैन? यसको यस्तो छ हजुर, हामीले चाहिँ हाम्रो अस्पतालमा यो स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको 77 साल मङ्सिरदेखि हजुर, भन्नाले अहिले 11 महिना मात्रै भएको छ। र 11 महिनाको अवधिमा हामीले यसको चाहिँ एक्सपिरियन्स पनि गर्दैछौँ। यो हामीलाई नयाँ अनुभव छ। र कतिपय कुराहरू के हुन्छ भने यहाँले के बुझिदिनु पर्यो भने जस्तो भर्खर यहाँले अघि देखाउनु भयो मुकुन्द भण्डारी भन्ने बिरामीको आफन्त हुनुहुन्छ। उहाँ 2 दिन अगाडि उहाँले मलाई भेट्न आउनुभएको थियो। उहाँलाई उहाँको समस्या मलाई राख्नुभयो। राख्दाखेरि क्रममा चाहिँ मैले यस्तो भएको हो भनेर मैले भनेको थिएँ, अझ म बुझ्छु भनेको थिएँ। र उहाँ अहिले मिडियामा पुग्नुभयो र मिडियाबाट यहाँले सोध्नुभयो, मैले जवाब दिनु पर्ने भयो। अब यहाँ चाहिँ कसो भने अहिले हाम्रो त्यो बिमामा
प्रतिदिन 169 जनासम्म म्याक्सिमम 169 जनासम्म अहिले बिमाको बिरामी आइरहेको अवस्था थियो। अहिले दसैँ पर्वको अवस्थामा पनि हाम्रो लगभग 100 जना जति बिरामी दिनमा आउनुहुन्छ। भनेपछि अहिले हामी त्यसलाई छुट्टै यहाँले देखाउनु भयो छुट्टै काउन्टरको व्यवस्था गरेका छौँ र औषधि चाहिँ भन्ने भने नेपाल सरकारको प्रचलित खरिद ऐन जुन छ प्रचलित नियमअनुसार चाहिँ खरिद गर्नुपर्ने हुन्छ। कतिपय औषधिहरू हामीले चाहेर पनि त्यो खरिद गर्न सक्ने अवस्था रहँदैन। हामीले त्यो ब्रान्डको त्यो जेनेरिक नेमको ब्रान्डको औषधि सबैभन्दा सस्तो जुन छ त्यो चाहिँ प्रोक्योरमेन्टले खरिद गर्नुपर्ने हुन्छ। अब एउटा मैले एकैछिन कुरा काटेँ, म क्रमशः जाउँ। खरिद गर्ने अवस्था रहँदैन भन्नुभयो, किन खरिद गर्न सक्नुहुन्न तपाईँहरू? होइन, त्यो जुन छ नि बिरामीलाई जुन औषधि लेखिन्छ नि, हजुर, डाक्टरले त जेनेरिक नाममा त लेख्दैन, ट्रेड नेममा लेख्छ। हजुर, ट्रेड नेममा लेख्छ। मानिलिनुहोस् कि नेपालको देउराली जनता फार्मास्युटिकल्सबाट उत्पादन भएको कुनै ए भन्ने औषधि छ भने त्यो हामी दिन सक्छौँ। तर डाक्टरले त्यो नभएर इन्डियाको कुनै कम्पनीको बी भन्ने औषधि प्रेस्क्राइब गरे हुन्छ भने त्यो औषधि त हामीसँग हुँदैन। र अर्को कुरो के हो, वास्तविकता के हो भने बिमासँग हामीले सम्झौता गर्दाखेरि नै के भनेको छौँ भने त्यो सबै योजनाको लिस्टमा भएको औषधि उपलब्ध नहुन सक्छ। होइन, हामी कोसिस गर्छौँ। मैले स्वाभाविक रूपमा नपाइने, मैले फेरि कुरा काटेँ, स्वाभाविक रूपमा हुने नहुने जुन एउटा कहिलेकाहीँ एउटा दुईवटा केसेसमा हुन्छ। तपाईँले एकजना मुकुन्दजीको नाम लिनुभयो, मुकुन्दजीको मात्र केस होइन, हामी त्यहाँ 5 मिनट 5 मिनट हेर्दाखेरि त्यो 5 मिनटमा अलमोस्ट कुनै पनि कुनै बिरामीले सबै औषधि पाएनन्। 10-12 जनाभन्दा बढी बिरामीहरूले चाहिँ छैन यो पनि छैन त्यो पनि छैन। यो क्रम दिनभरि चलिरहन्छ। हामीले यस विषयमा रिपोर्टिङ निरन्तर गरिरहेका छौँ। तर 11 महिनामा मात्र भयो भन्नुभयो तपाईँले। 11 महिनामा तपाईँहरूले गर्न सक्ने यति हो त? होइन नि त, त्यस्तो कुरा होइन। हामीले एकदमै कोसिस गरेर, जस्तो अब अहिलेको औषधिको कुरा गर्दा म एक्जाम्पल दिन्छु। एउटा इन्जेक्सन मेरोपेनम भन्ने औषधि जुन छ त्यो अत्यन्त महँगो औषधि हो। र विगतको उसमा चाहिँ डिजास्टरमा हामीलाई जुन फ्रीमा आएको औषधि थियो त्यो चाहिँ एक्सपायर हुने अवस्थामा थियो र हामीले फ्रीमा डिस्ट्रिब्युट गरिरहेको थियौँ बिरामीहरूलाई। फ्रीमा डिस्ट्रिब्युट गर्दा गर्दै कतिपय औषधिहरू चाहिँ थियो अहिले सेप्टेम्बर महिनामा गएर चाहिँ एक्सपायर भयो। एक्सपायर भएको हुनाले अर्को हामीले माग्यौँ। अहिले 1 महिना अघि मागेको औषधि अहिलेसम्म सप्लायरले सप्लाई गर्न सकिरहेको अवस्था छैन। र अर्को कुरा पनि यहाँलाई म के जानकारी गराउन चाहन्छु भने बिमाको लिस्टमा भएको औषधि मध्ये लगभग 60% औषधि चाहिँ हामीसँग उपलब्ध छ है। अब मैले भने नि, अब कुनै औषधि जस्तो यहाँले लिनुभयो नाम पन्जा छैन, सिरिन छैन जुन भन्नु पनि कहिलेकाहीँ त्यो पन्जा र सिरिन पनि त सप्लायरले दिन सक्दैन क्या। नेपालको परिस्थितिले यस्तो छ। हामीले चाहेर मैले तपाईँले कहिलेकाहीँ गर्न नसक्ने, मैले चाहिँ तपाईँले कहिलेकाहीँ गर्न नसक्ने समटाइम्स हुने त्यो एक्सेप्सन्सहरूको बारेमा कुरा गरेको होइन। यो त अधिकांश तपाईँले हेर्नुभएको छ कि छैन मलाई थाहा छैन। अवश्य पनि तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँले राम्रो स्टडी गर्नुभएको होला के चलिरहेको छ भनेर। कहिलेकाहीँ भइपरि आउने एउटा दुईवटा नहुने विषय भए म नेसनल टेलिभिजनमा तपाईँको यस्तो महत्त्वपूर्ण समय लिएर तपाईँसँग यो छलफल गर्थेँ होला र सर। यति त मलाई मानिदिनुहोस् न कि त्यहाँ समस्या छ, एउटा दुईवटा नभेटिएको होइन। अधिकांश मान्छे छैन अहिले आउँदैन जानुस् भनेर पठाइन्छ। महँगो सस्तोको कुरै रहेन नि। महँगो त झन् सर्वसुलभ हुनु पर्यो नि। बिरामीलाई राज्यले दिएको सुविधा हो कि त बिमा बोर्डले गडबडी गरेको छ, बिमा बोर्डलाई यी औषधिहरू चाहिँ यो लिस्टबाट हटाउनुहोस् भनेर भन्नु पर्यो तपाईँले। मैले एउटा दुईवटा औषधि पाइएन, एउटा दुईवटा मान्छे फर्किए भनेर तपाईँ जस्तो महत्त्वपूर्ण मान्छेको समय लिएको हो र सर। ठिक छ, यहाँलाई धेरै धन्यवाद छ। मतलब चाहिँ यहाँको लोकप्रिय मिडियाले, लोकप्रिय टेलिभिजन, यहाँको जुन लोकप्रिय टेलिभिजनबाट जुन हामीलाई एउटा यो त हामीलाई फिडब्याकको रूपमा पनि हो नि, फिडब्याकको रूपमा पनि हामीले ल्याएको छौँ। अब यसलाई हामीले गम्भीरतापूर्वक ग्रहण गरेर आगामी दिनमा हामीले बढीभन्दा बढी बिरामीहरूको चाहिँ एउटा चाहिँ गुनासोलाई सम्बोधन गर्दै उहाँहरूको आवश्यकतालाई पुरा गर्न चाहिँ हामी एकदम भरमग्दो कोसिस गर्नेछौँ। अब यो कस्तो छ भने यो हाम्रो लागि चाहिँ एउटा नयाँ कार्यक्रम पनि भएको हुनाले हामीलाई यथेष्ट अनुभव छैन। र जहाँ अब यो मलाई के अरे सेवाग्राहीलाई म के अनुरोध गर्छु, के आग्रह गर्दछु भनेपछि यहाँले जुन औषधि पाउनुहुन्छ नि तत्काल, जस्तै मेरो नजिकै छ त्यहाँ फार्मेसीबाट म नजिकै बस्छु त भनेपछि म कहाँ आएर कमसेकम त्यो कम्प्लेन गरिदिनु भयो भने म त्यहाँ तुरन्त बुझेर त्यो भएको र आगामी दिनमा त्यो उपलब्ध हुनलाई के गर्नुपर्छ त्यसको लागि सम्बन्धित ठाउँलाई म सचेत गराउँछु कि सर। उहाँहरू चाहिँ भर्खर मका जम्मा गर्ने एकजना आउनु भएको छ त्यो कम्प्लेन लिएर।
भनेपछि होइन मान्छे यस्तो हुन्छ यो कस्तो भने हामी कहाँ प्रपर तरिकाले गुनासो गर्ने कल्चर पनि छैन। यस अर्थमा त्यो अवस्था नआओस् भन्नका लागि हेर्नुहोस्, हामीले हाम्रो स्वास्थ्य अवस्थामा यसका जटिलताहरू आफ्नै ठाउँमा छन्, तर केही चिजहरू छन् जहाँ चाहिँ हामीले आउट अफ द बक्स गएर सोचेर पनि आम मान्छेलाई सुविधा दिनुपर्छ। हो, अस्पतालले आफ्नो तर्फबाट गर्ने त्यो पहल गरोस् भन्ने चाहना मैले राखेको छु। सर, म यहाँलाई समय र जानकारीको लागि बिल्कुल सही हो यहाँको प्लिज हामी योभन्दा राम्रो गर्न सक्छौँ कि हामी अब कसैले सरकारी निकायले दिएन ल आएन के गर्ने एक्सक्युज कति बनाउने सर? कतिवटा चाहियो तपाईँलाई? म अर्को 10 वर्ष पुग्ने बाहनाहरूको लिस्ट इमेल गरिदिन्छु। कति छन् त्यस्ता बाहना, तर हामी त्यसमा जाँदैनौँ सर। आम मान्छेलाई सुख दिउँ। तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँलाई याद राखोस् न मान्छेले, वाह रामविक्रम अधिकारी भन्ने मान्छे आउनुभएको थियो यहाँ, यस्तो काम गरेर देखाउनु भयो, यसरी आम मान्छेलाई उहाँले ध्यान दिनुभयो, अस्पतालमा आफ्नो अधिकारलाई उहाँले राम्रोसँग प्रयोग गरिवरी आम सर्वसाधारणलाई त्यहाँ आएका मान्छेको लागि यति धेरै लड्नुभयो भनेर तपाईँलाई सम्झिउन् न मान्छेले। त्यति एउटा चिज गर्न अलिकति एफर्ट लाउँदा गर्न सकिन्छ कि? यो मेरो तपाईँलाई अनुरोध है सर। धेरै धन्यवाद। मेरो तर्फबाट अथवा मेरो लेभलबाट कोसिस आगामी दिनमा कोसिस गर्नेछौँ, अस्पतालले गर्नेछ। र यहाँलाई थाहै छ टिबी शिक्षण अस्पताल भनेको सदैव बिरामीको हितमा सेवा प्रयोग गर्दै आइरहेको एउटा त्यो लोकप्रिय संस्था हो र यसले जहिले पनि बिरामीको गुनासोलाई चाहिँ एउटा सकारात्मक ढङ्गले ग्रहण गर्नु छ र यसलाई व्यवस्थापकीय पक्षलाई अझ सुदृढ र प्रभावकारी ढङ्गले सञ्चालन गर्नलाई धन्यवाद सर। मैले बिदा मागेँ, मैले समय अभावले गर्दा फेरि बिदा मागेँ। भन्नुपर्ने कुराहरू हामीले भन्यौँ र दर्शक महानुभावहरू हामी यो कार्यक्रममा गुनासो मात्र गर्दैनौँ, तपाईँलाई इन्करेज गर्नुपर्ने ठाउँहरू छन् भने हामी त्यसका लागि पनि प्रयास गर्दछौँ। त्यसकारण यो कार्यक्रम आम सर्वसाधारण, यस कार्यक्रममा कुनै पनि विषय प्रसारण भइसकेपछि आम सर्वसाधारण मान्छेले त्यसबाट लाभ लिन सक्नुहोस्, जिम्मेवार पक्षले यसलाई अझ जिम्मेवारीका साथ अगाडि बढोस्। यदि त्यसो गर्न सकियो भने मात्रै हामीले यो कार्यक्रम यसरी प्रस्तुत गरेको र आम सर्वसाधारणका विषयहरूलाई प्रस्तुत गरेर गम्भीर ध्यानाकर्षण गराएको अर्थ लाग्छ। नत्र एउटा फगत कार्यक्रम बनाउनका लागि, विषय उठाउनका लागि उठाउने हो भने यसका केही अर्थ रहँदैन। त्यसकारणले गम्भीर छौँ हामी जति, त्यति नै गम्भीर सम्बन्धित निकाय बनोस्, ताकि आम सर्वसाधारण र सम्बन्धित निकाय बीचको पुल बनेको यो कार्यक्रमले ती समस्या समाधान गर्न मद्दत गरोस्, यति मात्र हाम्रो चाहना हो। हामीले यस विषयमा बिमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलासँग पनि कुराकानी गर्ने निधो गरेका थियौँ, तर के कारणले हो उहाँको टेलिफोन अहिले लागेन, तर उहाँले हामीसँग कुराकानी गर्छु भन्नुभएको थियो। उहाँको बाध्यता र व्यवस्थालाई हामी बुझ्दछौँ, कुनै समस्या अथवा कुनै व्यस्तता उहाँको स्वाभाविक रूपमा भयो होला, तर यो विषय गम्भीरतापूर्वक लियोस्, आवश्यक फलोअप गर्ने भन्दै अहिले एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि अन्य महत्त्वपूर्ण विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। कहीँ नजानुहोला, हेरिरहनु भएको छ ग्यालेक्सी 4K। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, आम सर्वसाधारणका विषयहरूलाई गहन ढङ्गले उठाएर त्यसलाई समाधान गर्ने कोसिसको रूपमा यो कार्यक्रमलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ र हाम्रो प्रसारणको लगभग 1 हप्ता पनि नभई सञ्चालनमा छौँ। भर्खरै हामीले हाम्रो नियमित प्रसारण सुरु गरेका छौँ। यस बिचमा तपाईँले ग्यालेक्सी 4K हेरिरहँदा, विभिन्न कार्यक्रमहरू हेरिरहँदा कहीँ त्रुटिहरू देख्नु भएको छ भने कृपया केही समयका लागि धैर्य धारण गरिदिनु होला। हामी परीक्षण प्रसारणबाट भर्खरै नियमित प्रसारणमा गएको हुनाले हामीलाई कतिपय कुराहरू जान्दै यहाँहरू समक्ष प्रस्तुत गर्न केही समय लाग्नेछ। त्यस दिनजेलसम्म हामीलाई धैर्यतापूर्वक साथ गरिदिनु होला र विभिन्न हाम्रा माध्यमहरू मार्फत हामीलाई प्रतिक्रिया दिएर सुध्रिन मद्दत गर्नुहोला। म आदरणीय दर्शक महानुभावहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र यही अनुरोध गरिरहँदा हामीले हाम्रा दर्शक महानुभावहरूलाई वाचा गरेको गुणस्तरमा पनि कार्यक्रम प्रस्तुत गर्दैछौँ। त्यसलाई पनि तपाईँले केही समय धैर्य गर्नुहोला। हामी हाम्रा विभिन्न साझेदारहरू, प्रसारण साझेदारहरू र विभिन्न प्रसारण प्रदायकहरू, केबल प्रदायकहरूसँग समन्वय गरिरहेका छौँ र हामीले तपाईँलाई बताए अनुसारको गुणस्तरीय प्रसारणका लागि हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। धैर्यतापूर्वक हामीलाई साथ दिनुहोला। अब आजको अर्को विषय, स्थानीय निकायले अनियमितता गर्ने विषयमध्ये एक हो सामाजिक सुरक्षा भत्ता। सङ्घीय सरकारबाट बजेट जाने यो कोर्समा स्थानीय तहका कर्मचारीदेखि जनप्रतिनिधिकै मिलेमतोमा भ्रष्टाचार हुने गरेको छ। जुम्लाको पातारासी गाउँपालिकामा यसको भयावह रूप देखिएको छ। वर्षौँ अघि निधन भएका, गाउँमै नभएका, उमेर नै नपुगेका तथा दोहोरो सूची देखाएर 300 जनाभन्दा धेरैको नाममा सामाजिक सुरक्षा भत्ता भुक्तानी गरिएको छ। गाउँपालिकाले उपलब्ध गराएको कागज हेर्दा लाग्छ वर्षौँ अघि मृत्यु भइसकेको मानिस पनि भत्ता बुझ्नका लागि आउँछन्।
औँठा छाप लगाउँछन् र फर्कन्छन्, किनकि उनीहरूको नाममा औँठा छाप लगाएर भत्ता भुक्तानी भने भइरहेको छ। जुम्लाबाट ग्यालेक्सी संवाददाता रतन नेपालीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जुम्लामा सामाजिक सुरक्षा भत्ता हिनामिना भएको पाइएको छ। पातारासी गाउँपालिकामा मृत्यु भइसकेका तथा गाउँमै नरहेका 327 व्यक्तिको कृत्य हस्ताक्षर प्रयोग गरी वर्षौंदेखि रकम भुक्तानी भएको छ। घटना नम्बर 1, मृत्यु दर्ता रोकेर भत्ता भुक्तानी। वडा नम्बर 1 गढीगाउँका बिर्सबहादुर ऐडीको 2074 मङ्सिर 3 मा मृत्यु भयो। मृत्यु दर्ता भने 2075 वैशाख 5 मा मात्रै भएको छ। वृद्ध भत्ता भने 2077 कार्तिकसम्म भुक्तानी भएको छ। सरकारी रेकर्डमा बिर्सबहादुरको मृत्युपछि पनि उनको नाममा 60,000 रुपियाँ भुक्तानी भएको छ। मृत्यु भएको 3 वर्षसम्म पनि भत्ता भुक्तानी भए पनि परिवारलाई जानकारी छैन। अब यो जग्गा अब आफ्नो नाममा ल्याउने मृत्यु दर्ता नहुन्छ हुने भने के हो त, बनाउ पुरा अब पछि झ्या हुन्छ। त्यही बेला बनाउनु गर नबनाऊ, आज भोलि मृत्यु दर्ता पैसा आउँछ नि तलबाट हिँड्न उ गर्ने त्यो के अरे जुटो फाल्ने त्यो के खच्ची गर्ने दिन्छ भनेर नि बनानौ अनि ताको फेरि बनाउनु गयो अनि त्यति गर्दैन बिर्सिन पुरानो कहिले हो त्यो नबनाऊ भन्ने को हो त्यही बेला नबनाऊ भने त्यहाँ नगरपालिका मान्छे त दिको थाहै बनाइथे त्यही बेला को उ क्षेत्रल पनि को छ। 2076 मङ्सिरमा निधन भएका सिंह ऐडीको मृत्यु दर्तामा भने 2078 असार 1 गते मृत्यु भएको उल्लेख गरी 2078 श्रावण 10 गते दर्ता गरिएको छ। यो अवधिमा 12,000 को दरले 17 महिनाको भत्ता गाउँपालिकाले भुक्तानी गरेको छ, तर परिवारलाई जानकारी छैन। मृत्यु दर्ताका लागि समयमै वडा कार्यालयमा पुगेका परिवारलाई वडा सचिवले धम्काएर फर्काउनुको कारण अहिले बुझ्दैछन् उनको परिवारले। तपाईको बुवाको पैसा 1 रुपैयाँ आउँदैन, तपाईले किनभनेसी मृत्यु दर्ता पनि बनाउनु पर्दैन, तपाईको मुसिरको महिना लिस्ट तल गाउँपालिकामा गइसक्यो, तपाईले भन्नु पर्दैन भनेर अध्यक्षज्यूले, त्यही भएर मैले ठिकै छ भनेर हामी अन्ध मान्छेले दियो। बरु परिवारलाई 1-2 हजार रुपियाँ दिएर अनियमितता लुकाउने प्रयास समेत गरिने रहेछ। रातो जार भालेको टाउको अनि खसीको टाउको खाएर भनेर त्यति डाटा उसै त डाटा हजुर ल्याउनु भएन, डाटा नै खास नै हाँच्चै होला। यो गरिआएको कुरो पनि हो, यस्तो परिवर्तन यो सबै त्यही छ। धनसुर आइडी र सुबा आइडीको पनि 1.5 वर्षकी मृत्यु भइसकेको छ, तर अहिलेसम्म पनि भत्ता बुझ्नेको सूचीमा दुवैको औँठा छाप सहित भुक्तानी भएको देखिन्छ। उनीहरूको पनि मृत्यु दर्ता गर्न वडा कार्यालयले नै रोकेको थियो। सचिवले विस्तारै गराउन भने अनि त्यो भएर त्यतिकै हो। सोहीवटाकी नन्दरूपा ऐडीको समेत 3 वर्ष पहिले मृत्यु भइसकेको छ। गाउँपालिकाले भत्ता वितरणको सूचीमा उनको नाममा समेत भुक्तानी भइरहेको देखिन्छ। 2 नम्बर वडामा भाद्रे ऐडी, चैते सार्की, देवीसरा बोहरा र लालसरी बोहराको मृत्यु भएको 2 वर्ष समय बितिसकेको भए पनि उनीहरूको नाममा सरकारले भत्ता पठाएकै छ, तर उनीहरूको परिवारलाई कुनै जानकारी नै छैन। सचिवले लिए तपाईको श्रीमानको मृत्यु दर्ता के किन लिनुभयो, के कामले लिनुभयो? 77 सालको कार्तिकसम्म पनि भत्ता आइरहेको छ, त्यो भत्ता तपाईलाई दिएका छन् कि छैनन्? तपाईको सासूले त्यो भत्ता बुझेको भनेर कागजमा उल्लेख गरेका छन् त? एकैचोटि मात्रै दिए। कहिले दिए? बित्या के दिए चैता महिना दिए कि फागुन महिना दिए। मोर चाहिँ साउने हितमा जानु बुढके मल्ला भर आला नाला भन्ने थाहै भन। घटना नम्बर 2, जिउँदो हुँदा नै मृत्यु दर्ता, भत्ता भने मृत्यु पछि पनि भुक्तानी। वडा नम्बर 2 की बाटुले ऐडीको मृत्यु 2075 माघ 5 गते भएको थियो, तर उनको मृत्यु दर्ता भने 2075 भदौ 24 मै गरिएको छ, तर भत्ता मृत्यु भएको 2 वर्ष पछिसम्म पनि भुक्तानी गरिएको छ। घटना नम्बर 3, 30 वर्षदेखि गाउँमै नभएका व्यक्तिको नाममा समेत भत्ता भुक्तानी। 30 वर्ष अघि काखे छोरा र श्रीमती छाडेर भारत पसेका तुलराम बुढा 30 वर्षदेखि गाउँ फर्केका छैनन्, तर पछिल्लो 10 वर्षदेखि उनको नाममा गाउँपालिकाबाट भत्ता भुक्तानी भइरहेको छ। बेपत्ता श्रीमानको नाममा भत्ता भुक्तानी भएको सुन्दा श्रीमती मैसरा अचम्मित छिन्, न छोरा बुद्धिराम नै यो विषयमा जानकार छन्। तपाईको बुवा कति वर्ष भयो तपाईहरुदेखि छुट्टिनु टाढा जानुभएको? अब 47 सालको अहिले कति वर्ष भयो? 47 साल हैन 48 साल। 48 सालको कति वर्ष? 30 वर्ष। त्यस्तै भएको 30 वर्ष। 10 वर्ष छि 30 वर्ष भयो हैन? घटना नम्बर 4, उमेर फेरेर भत्ता भुक्तानी, लाभग्राहीले भने पाएनन्। वडा नम्बर 1 की मुनखले ऐडीको नागरिकतामा उमेर जम्मा 50 वर्ष पुगेको छ, तर लाभग्राही सूचीमा उनको उमेर 77 साउनमै 62 वर्ष पुगेको छ। सूचीमा मुनखाले ऐडीको विवरणका 2 वटा नाम छन्।
लाभग्राही सूचीमा नाम दर्ता गरिएको 2 वर्षपछि 77 साल साउनमा मात्र आफूलाई 8,000 रुपियाँ उपलब्ध गराइएको मुन्कले बताउँछिन्। मुन्कल जस्तै सोडामा रुखले बुढाको समेत दोहोरो सूची छ, तर रुखले बुढा को हुन् ओडावासी कसैलाई थाहा छैन। यस्तै तुलबीर आइडीको पनि दोहोरो सूची छ, तर नागरिकता नम्बर फरक उल्लेख गरिएको छ। भत्ता वितरण गर्ने सामाजिक सुरक्षा शाखाका सहकर्ता राजेश खड्का विवरण अद्यावधिक गर्ने क्रममा सूचीबाट नाम हटाउन छुटेको बताउँछन्। नेटकै कारणले गर्दा हामीले जस्तो नाम समयमा लगतकट्टा गर्न नसकेर लगतकट्टा गर्न नसकिया हुन सक्छ। अनि त्यसको चाहिँ उहाँहरूले चाहिँ त्यो पैसा जस्तो तपाईँहरूको यस्तो छ भनेर हामीले चाहिँ बेला बेलामा भरपाईमा पनि हामीले जस्तो यो मान्छे मरिसकेको छ है, उहाँहरूले हामीले विशेष कारणवश हामीले लगतकट्टा गर्न सकेनौँ, यो पैसा बचेको पैसा तपाईँहरू पछि फिर्ता गर्नु होला भनेर हामीले त्यसमा चाहिँ चिन्ह लगाएर जस्तो त्यहाँ उहाँहरूले सिग्नेचरै गर्न नमिल्ने गरिकन हामीले चाहिँ त्यस्तो चिन्ह लगाएर पठाइदिया हुन्छौँ। सरकारले सामाजिक सुरक्षा भत्ता बैंक मार्फत भुक्तानी गर्नुपर्ने अनिवार्य गरे पनि जुम्लामा लागू हुन सकेको छैन, जसका कारण जनप्रतिनिधि र कर्मचारीले सामाजिक सुरक्षा कोषमा अनियमितता गर्ने मौका पाइरहेका छन्। यस विषयमा कुराकानी गर्न यतिखेर पातरासी गाउँपालिकाका प्रमुख लक्ष्मण बोहरा हामीसँग जोडिनु भएको छ। प्रमुखज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। यो विषयबारे तपाईँ जानकार हुनुहुन्छ नि, यसरी मान्छेको चाहिँ हुँदै नभएका मान्छेहरूको पैसा लिने बारेमा तपाईँ जानकार हुनुहुन्छ नि, यो विषय थाहा छ कि मैले तपाईँलाई भन्नुपर्छ? होइन, ठिक छ, तपाईँहरूले भनेको कुरा लाइभबाट यो सबै कुराहरू मैले सुनिसक्नुभयो। तपाईँलाई त आफैलाई थाहा भएको विषय हो, किन नसुन्नु नि? सबै थाहा छ नि तपाईँलाई, तपाईँले थाहा नभइकन हुन्छ। मैले एउटा प्रश्न जहिले पनि यस्ता विषयमा सोध्दै आएको छु क्या, पहिला पनि सोध्थेँ, विगत 1-1.5 वर्ष अगाडिदेखि कार्यक्रम बिचमा रोकियो, फेरि सुरु गर्यो, फेरि त्यही प्रश्न तपाईँलाई सोध्छु है त। यो मृत्यु भइसकेका मान्छेको हस्ताक्षर गर्नका लागि तपाईँहरू नै परलोक जानुभएको हो कि परलोकमा भएका मान्छेहरू तल आएर हस्ताक्षर गर्नुभएको हो? अब तपाईँको प्रश्न जायज छ, तर तपाईँको सोधाइको प्रक्रिया अलि मिलेन क्या। कसरी मिलेन? तपाईँले कुरा के बुझ्नुपर्छ भने हामीसँग पनि विभिन्न किसिमको षड्यन्त्रहरू छ, सञ्जालहरू छ, हामीले पनि त्यो किसिमको तहहरू बाँडेका हुन्छौँ। त्यो परलोकमा मान्छे गएर सोधेर आउने भन्ने होइन। त्यो प्रश्न यसरी तपाईँले बुझाउन तपाईँको प्रश्न मिलेन। कसरी मिलेन? कुरा के हो भने के भयो त? मृत्यु भएका मान्छेको हस्ताक्षर कसरी आयो त? कसरी आयो कुरा त्यो सोध्न मिल्यो नि त। यस्तो लाजमर्दो अवस्था छ कि तपाईँलाई मेरो प्रश्नमा अप्ठ्यारो लाग्यो, तपाईँ मेरो प्रश्नमा तपाईँलाई आपत्ति भयो, तपाईँको यो क्रियाकलापले कति आपत्ति भएको होला? तपाईँको प्रश्नमा हामीलाई अप्ठ्यारो लाग्दैन। ल जवाफ दिनुहोस् न सर, छोडिदिनुहोस्। म जवाफ दिइरहेको छु, तपाईँ सुन्नुहोस् न। हस् भन्नुहोस्। कुरा के हो भन्नुहुन्छ भने अब हाम्रो पातरासी गाउँपालिका 7वटा वडा छ। हजुर हो। यो संघीयता संघीय संरचना हुनुभन्दा अगावै 4वटा पेपर हामीसँग 4वटा गाविस थियो। हजुर। गाविसबाट नै ती मान्छेहरूको सबै कुराहरू नेपाल सरकारको नियमअनुसार निजहरूलाई वृद्ध भत्ता दिने, अन्य बालबालिका भत्ता दिने, एकल महिला भत्ता दिने, त्यो नेपाल सरकारको लागि पहिलेबाट सुरु थियो। हजुर। त्यति बेला गाविस छँदैको रिपोर्टहरू त्यो संरचना भत्किसकेपछि हामीसँग आयो। अनि हामीले पुनः फेरि हामीले 7वटा वडा कायम गरिसकेपछि हामीले विभिन्न सचिवहरूले त्यो वडाहरूमा हाम्रो कुनै जनप्रतिनिधिहरू छ, वडामा भएका कुराहरू के हो सबै कुराहरू ल्याउनुहोस्, डाटा ल्याउनुहोस्, सोही बमोजिम जाने कुरा हो त्यो। बुझ्नु नै हो भनेको तपाईँ यसभन्दा अगाडिको संरचनामा जे थियो त्यसैलाई तपाईँले निरन्तरता दिएको हौ, हामीले केही गरेको होइन भन्न खोज्नु भएको हो? कुरा मेरा निरन्तरता दिने कुरा एउटा पाटो रह्यो। कुरा के हो भने निरन्तरता कार्यक्रम त कटौती गर्न त कसैको अधिकार छैन नि, निरन्तरता दिनु पर्यो नि त। सर मान्छे कस्तो कुरा गर्नु छ तपाईँ? मरिसकेको मान्छेको भत्ता बुझिन्छ कहीँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मरिसकेको मान्छेको भत्ता किन दिनुभयो मलाई बताउनुहोस्। म त्यही कुरा गर्दैछु भने लामो नबोल्नुहोस् न, राइट टु द पोइन्ट बताउनुहोस् न। मरेको मान्छेले कसरी पैसा पायो? औँठा छाप, मरेको मान्छेको औँठा छाप हुन्छ। हजुर, मरेको गाउँपालिका अध्यक्षले त्यो मान्छेको नाम हटायो अथवा नयाँ मान्छेहरूले दरखास्त दियो, तुरुन्तै इन्ट्री भयो कि भने त्यो मान्छेले समयमा पायो कि पाएन भन्ने कुरो त पुरा जानकारी त गाउँपालिका अध्यक्ष प्रत्येक नागरिकको घरमा जान सक्दैन नि त। हामीले हाम्रो संरचना बमोजिमको हाम्रो कर्मचारी खटाएको छ, त्यहाँ पनि हाम्रो तल्लो लेभलमा फेरि त्यहाँ पनि हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अनि त्यस पछाडि कहाँनिर मिस्टेक हो के हो, अनि त्यसपछि हामी छलफल गरेर किन हो कसो हो भनेर हामीले त हटाउन लाउने, नयाँ मान्छेहरूले इन्ट्री गराउने हाम्रो कर्तव्य हामी लागिरहेको छौँ नि। भनेको यो कुरालाई कसरी अब समाधान गर्ने त? मैले तपाईँको जवाफ खोइ मैले त बुझिनँ तपाईँले भन्नु खोजेको कुरा। अब समाधान गर्ने उपाय भनेको हामीले गरिसक्यौँ। अहिले के गरौँ भने हामीले 2-3 पटक हामीले फेरि त्यसपछि
क्रस चेक गर्न पनि गयौँ, त्यसपछि गाउँपालिकाको कर्मचारी पनि खटायौँ। ल मलाई यति बताउनुहोस्, ल ठिक छ, मलाई मलाई यति बताउनुहोस् सर। सुन्न चाहने कि नचाहने? सर सुन्न चाहने भन्दा पनि तपाईँ यस्तो अनियमितता हुँदाखेरि तपाईँ यत्रो आवाज उठाउनुहुन्छ, म छक्क परेको छु तपाईँलाई सुनेर। मलाई यसको समाधान बताउनुहोस् सर, तपाईँसँग जवाब छ मलाई थाहा छ, मलाई यसको समाधान बताइदिनुहोस् अब सर प्लिज। समाधानका कुरा गरिसक्यौँ हामीले। अब त्यस पछाडि हामीले के गर्यौँ भने अनिवार्य पर व्यक्तिको बैङ्कमा खाता इन्ट्री जब हुँदैन तबसम्म भुक्तानी नदिने हामीले गरिसक्यौँ। गरेर एउटा लटको वितरण गरेर फेरि पुनः पनि अहिले नयाँ लटको लागि आज भर्खर इन्ट्री गरेका छौँ। अब त्यसरी जान्छ। अब हिलामिना गर्ने, सुवाद गर्ने, मरेको मान्छेको नाम नहटाउने, तर के अरे हुनै नगएको मान्छेको इन्ट्री गर्ने, हुँदै पुगेको बालबच्चाको के अरे तर के अरे अब नाम नहटाउने, भएको मान्छेको नाम तर के अरे समावेश गरेर खाना अब पाउने विधि अब हुँदैन। अब हुँदैन नि त, सब कर्मचारीहरूको त हामीले बाटो बन्द गरिसक्यौँ। अब हुँदैन भन्नु पनि अब हुँदैन भन्नुभयो होइन? कहाँबाट हुन्छ त भने अब भइसकेकोलाई के गर्ने? जे भइसकेको छ त्यसको छानबिनका लागि के गर्ने? छानबिनका लागि के गर्ने? अब भइसकेकोहरूको त्यो त राज्य कोषको पैसा गयो, जनताले ट्याक्स तिरेको पैसा त त्यसरी हालिमुहाली गर्न मिल्दैन। त्यसको लागि छानबिनका लागि के गर्ने? छोटकरीमा भनिदिनुहोस्। सुन्नुहोस्, त्यस्तो कोही कसैले गरेको त्यस्तो छ भने गाउँपालिकामा उजुरी आएको छ भने तुरुन्त त्यो वितरण गर्न जाने कर्मचारी छ, हजुर, बुझिदिने मान्छे छ, उनीहरूले को हो के हो त्यो खानतलास गरेर तुरुन्तसम्म त कारवाही गर्न सकिन्छ नि। तपाईँको यो विषयलाई हामी फलोअप गर्छौँ। तपाईँले कारवाही गर्ने कुरा पनि गर्नुभएको छ, अब रोकिन्छ पनि भन्नुभएको छ। योभन्दा लामो यसमा कुराकानी गर्नुपर्ने आवश्यकता छैन। कृपया ध्यान दिनु होला। आफूले भनेको यो कुरालाई तपाईँले पक्कै पनि बुझ्नुभएको छ होला। आफूले भनेको कुराको पूर्ण जिम्मेवारी तपाईँले लिनुहुन्छ होला। हामी यस विषयको निरन्तर फलोअप गर्छौँ। तपाईँसँग बिदा माग्छु र अहिले एउटा ब्रेक लिन्छु। ब्रेकपछि अन्य विषय बाँकी छन्, समयले साथ दिए ती विषयहरू प्रस्तुत गर्नेछु। अहिलेलाई ब्रेक। दर्शक महानुभावहरू, हामीसँग अर्को एउटा रिपोर्ट पनि थियो, तर समय अभावले यो रिपोर्टलाई प्रस्तुत गर्न गइरहेको छ। तर जानकारी भने छोटकरीमा म दिन्छु। हामीले यस अगाडि कार्यक्रममा पानी जहाजको सुरक्षा गार्डका रूपमा सोमालियामा पुगेर समयमा उपचार नपाउँदा ज्यान गुमाएका उत्तर बहादुर कार्कीको विषयमा रिपोर्टिङ गरेका थियौँ र परिवारलाई क्षतिपूर्तिको त के कुरा, उनको शव नेपाल ल्याउन समेत पठाउने एजेन्ट, काम लगाउने कम्पनीदेखि नेपाल सरकारले समेत चासो देखाएको थिएन। उनीसँगै काम गर्ने सोलुखुम्बुका ओम बहादुर निरोला खत्रीको समेत कार्कीको निधन भएको दोस्रो दिन मृत्यु भएको थियो। तर उनको शव भने आइतबार मात्र नेपाल आएको छ। घरबाट हिँडेदेखि सम्पर्कविहीन भएका खत्री एकैपटक बाकसमा फर्किएका छन्। यो विषयमा विशेष रिपोर्ट हामीसँग छ, तर समय अभावले आजलाई यस रिपोर्टलाई हामीले थाती राखेका छौँ। आगामी कार्यक्रममा यहाँहरू समक्ष अवश्य पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। यसपछि कार्यक्रम नदेखिएको नेपाल हेर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.